वेलकम टू अनदर न्यू व्लॉग। कोरिया को न्यू सिटी में छु, काम को सिलसिला में, काम को खोजी में खिमचोन यॉक में आएको छु। एंड यस, इट्स सो ब्यूटिफुल है साझा को समय खिमचोन यॉक। एंड यस, खोजी करते जी हमी शहर में जान्छौं काम को सिलसिला में, तर काम करने बेला में हमी गाँव पुग्छौं। यो जिंदगी बड़ा अजीब को कोरिया बसाई। एंड जे जस्तो सुकै भए पनि उतार चढ़ावहरुलाई चिर्दै म अगाडि बढिरहेको छु, यहाँ वहाँ भौतारी रहेको छु। एंड यो भौतारी रहेको जीवन में यो छोटो मिठो सफरले धेरै कुराहरु सिकाइराछ र धेरै मान्छेहरुलाई चिनाइराछ। एंड यस, कमाउनको अलिकति केही समय ब्रेक भएको, बट जिन्दगी चलिरहेको छ। सो हेलो गाइज, गुड इवनिंग। अनदर न्यू ब्लग सेसन में तपाईलाई फेरि पनि स्वागत छ। एंड यस, अफकोर्स म न्यू शहर एंड काम को सिलसिला में चाहिँ म न्यू ठाउँ आइपुगेको छु, हैन, न्यू सफर सुरू गरिसकेको छु। एंड फाइनली म चाहिँ खिमचोन भन्ने एरिया में छु, हैन। एंड आज उता जानु पर्ने, आज जानु पाएन, हैन, आज लोदोङ जानु पर्ने थियो, त्यो मैले जानु पाएन। किन भन्दा जो स्टेशनबाट अलिकति 10-12 मिनट चाहिँ पर रहेछ त्यो नोदुङको, जहाँ चाहिँ खुमु यक भन्ने ठाउँ छ अरे, त्यहाँबाट चाहिँ बल्ल अनि नोदुङको जाने बाटो चाहिँ, आइमिन नोदुङको हुने ठाउँ चाहिँ त्यो एरिया रहेछ, खुमी याक भन्नेमा, होइन। एन्ड आज ढिला भइहाल्यो, आउँदा आउँदै म 4:30 भइसकेको थियो अनि भोक पनि बेजोडले लागिसकेको थियो। सो हाम्रो नेपाली दाजुको रेस्टुरेन्ट चाहिँ उता छ, हिमालयन आर्ट, एसियन आर्ट भनेर छ, होइन, त्यहाँ नेपाली झन्डा सन्डा सबै देख्नुहुन्छ। हाम्रो यो खिमचोन यॉकबाट, होइन, सिधै बायाँपट्टि हेऱ्यो भने चाहिँ टक्क नेपाली रेस्टुरेन्ट देख्छ। त्यहाँ चाहिँ सेल्टर पनि हो, रेस्टुरेन्ट पनि हो, होइन। एन्ड वरिपरि यस्तो छ खिमचोनको, होइन, डेटलिट हेर्छ मलाई बबा लाग्यो, हेर न पुरा डेकोरेसनहरू डेटलिट छ क्या, एकदम दामी लाग्यो, सौल जस्तो लाग्यो मलाई, पुरै यस्तो सजावटको सामानहरू, होइन। एन्ड यो आफै उत्यो भइहाल्यो स्टेसन, होइन। एन्ड ह्याप्पी खै के भनेर रहेछ, खिमचोन भनेर रहेछ, ह्याप्पी टुगेदर खिमचोन भनेर लेखाएको रहेछ यहाँ साइन बोर्डमा, होइन। एन्ड एकदम यो रिङ के हो, यो गोल गोलले पनि थाहा भएन, तर बबा रहेछ जस देखेर मलाई एकदम बुलेट एन्ड मजा लाग्यो, होइन। एन्ड आई एम इन्जोइङ माई डेस्परेट सफर। अब डेस्परेट त भन्नै पऱ्यो, किन भन्दाखेरि गोजीमा धान सकिन आँटिसक्यो। एन्ड यस, कामको खोजी जारी छ। मलाई काम छोड्ने चाहिँ रहर थिएन, तर परिस्थिति त्यस्तै रह्यो, किन भन्दाखेरि अलिकति साउले मलाई धोका दियो, होइन। एन्ड खैर केही छैन, काम त पाइएला, तर अलिकति लङ टाइम चाहिँ लाग्ने हो कि भन्ने डर लागिरहेको छ, किनभने त्यो लङ टाइम लाग्यो भने चाहिँ मैले पार्ट टाइम जब खोज्नै पर्ने हुन्छ, होइन। एन्ड मेबी यो ठाउँमा अब म खिमचोनमा मेरो 1 वीकको डेस्टिनीलाई म के भन्छ भाग्यलाई चाहिँ यहाँ टेस्ट गर्दैछु, अब एक हप्ता बस्नेछु। एन्ड अफकोर्स एउटा म्यासेज चाहिँ पर्छ कि भन्ने मलाई आशा लागिरहेछ, त्यो म्यासेज पऱ्यो भने डेफिनेटली म त्यो कुरामा सेलेक्ट हुन्छु जस्तो लाग्छ मलाई। बाँकी कुरा भनेको महादेव छ, होइन, महादेवको कृपा जे होला होला, होइन, टेन्सन गरेर पनि काम छैन। एन्ड आई एम इन्जोइङ यो इभिनिङ साँझ खिमचोनको, एक्लै छु, होइन, अब एक्लै भए पनि रमाउनु पऱ्यो। सो हेरिरहेको छु, अब फेरि यो सहरहरू घुम्न पाइन्छ पाइँदैन, किन भन्दा कामको खोजीमा सहर त भौतारिन्छ, तर काम गर्ने बेलामा चाहिँ हामी गाउँ पुगिन्छ कि, कहाँ पुग्छ है, टाढा हुन्छ क्या। सो लेट्स गो, यो खिमचोनको साँझलाई चाहिँ इन्जोय गरौँ है त। खिमचोनको चाहिँ यो भ्यू चाहिँ बवाल लाग्यो क्या, पुरा घाम डुब्दाखेरिको साँझ, होइन, टक्क यहाँ साइडमा रुख, बवाल छ यार, यो के हो यो ढुङ्गा, यो पुरानो केही चिज होला सायद, मेबी, होइन। एन्ड बजार एकदम झकास लाग्यो मलाई, अब यो के हो यो ढुङ्गा चाहिँ, यो ढुङ्गा चाहिँ के हो यार, कालो रहेछ। एन्ड खिमचोन सहर रमाइलो छ, बस स्टपदेखि लिएर सबै, होइन, यो चाहिँ एकदम हाई क्वालिटीको सिटीमा पऱ्यो क्या मैले अहिलेसम्म भ्रमण गरेकोमा। एन्ड आई एम इन्जोइङ
अब पैसालाई एकदम कन्ट्रोल गर्नुपर्ने भएको छ होइन, कन्ट्रोल त गर्नै पऱ्यो, नगरे त फेरि गाह्रै छ मलाई। शाबास बेटा, बहुत बढिया मन। सो परवा नगर यो दुनियाको लामो बसाइ भयो जस्तो लाग्छ, तर अलमोस्ट 1 week भइसक्यो कोरियाको पनि। एन्ड बिना काम नगरी सहरहरू डुल्दैछु कामको खोजीमा। एन्ड यस अफकोर्स कामको खोजीमा सहरहरू डुल्दैछु, एन्ड तर काम गर्ने बेलामा गाउँ पुग्नुपर्छ। एन्ड अहिलेसम्म चाहिँ पार्ट टाइम जबले हल्का मलाई बचाइरहेको छ। एन्ड यस अफकोर्स यो ठाउँमा आएको छु नयाँ होप लिएर। एन्ड यस यो मोमेन्टलाई इन्जोय गर्दैछु, अब फेरि घुम्न पाउने हो कि नपाउने हो। सो त्यही भएर अहिले चाहिँ दिल खोलेर घुम्दैछु एन्ड कामको खोजी पनि गर्दैछु, जिन्दगी रमाइलो बनाउँदैछु। यार यो कस्तो गजबको क्या, यो बिल्डिङ चाहिँ मलाई मन पऱ्यो क्या, दामी लाग्दिएर क्या। लेकिन तू कर भी क्या सकता है यार। मैं कर क्या सकता हूँ, क्या कर सकता हूँ यार। यस मन पऱ्यो मलाई यार खिम्चनी एरिया। यो एरियामा चाहिँ अब जसरी हुन्छ मैले काम चाहिँ खोज्नै पर्छ क्या। हेर जिन्दगी कसैको सुटकेस ठेलेरै बितिरहेको छ। जिन्दगी त जिन्दगी नै हो नि, दुःख सुख सबै कुरा भोग्नु पर्ने। कहिले धेरै खुसी, कहिले कहिले तनावै तनाव। के भन्ने हाम्रो समय हर महिनाको काम, हर महिनाको काम हाम्रो झुलको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। अनि पुरानो दिनहरू याद आइरहेछ मलाई, यो गल्लीमा हिँडेर होइन, बच्चादेखिको साथीहरूको याद आइरहेछ। एक्लो छु यार, एक्लो सफर हिँड्दैछु, काम छैन, काज छैन, है केही छैन, बेरोजगारी जिन्दगीलाई पनि इन्जोय गरौँ। बाँकी भोलि अब जानु छँदैछ अफिसमा, हेर सबै कुरा ठिक होला। हेर्दा हेर्दै कोरियाको आएको पनि 2 वर्ष भएछ। सो हिजो अस्ति भयो मेरो कोरियाको 2 वर्ष। एन्ड यस 2 वर्ष यत्रो सङ्घर्ष गरिएछ एउटै कम्पनीमा एक्लै होइन। एन्ड ठिकै छ, यो सफर परदेशी जिन्दगी यस्तै रहेछ होइन, आधा जिन्दगी त यही परदेशलाई नै बिताउनु पर्दो रहेछ, परदेशलाई नै दिनुपर्ने रहेछ। एन्ड म खुसी छु, धेरै कुराहरू सिक्दैछु, अनि धेरै कुराहरूलाई भनौँ न आफूले पनि जिउने मौका पाइरहेछु कि मेरा बाउबाजेहरू नपुग्नु भएको सहरमा म आएको छु। एन्ड मेरा भनौँ न बाबाआमाले देखेको सपनाहरूलाई मैले थोरै भए पनि पुरा गर्न सकेको छु। एन्ड यस अफकोर्स म ह्याप्पी छु यो कोरियामा आएर। क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सो गाइस, साँझको कति बजे, 7-8 बजिसक्यो जस्तो छ, 7 बजे जस्तो छ होइन। एन्ड यस छोटो मिठो गरियो, खिमचनलाई जति सक्दो हुन्छ मेरो आँखाले निहाल्ने कोसिस गरेँ मैले। भोलि फेरि जानु छ मिटोको अफिस, पुरा आँट लागिरहेको छ यार। काम नहुँदा त के हो के हो, काम गर्ने बानी भएर होइन, काम नगर्दाखेरि त ठिक छ, अब यो दिन पनि बितेर जानेछ। यस्तै छ गाइस मेरो एक्लो पनि यहाँ, अर्को भगवान् भेट्नु सेयो टिल देन किप स्माइलिङ, जे होला राम्रैको लागि होला। Mm-hmm.